कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। नमस्ते, फेसबुक लाइभ हेर्न बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अबको केही बेरमा हामी न्युज 24 टेलिभिजनमा हाम्रो नियमित कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एउटा विशेष एपिसोड लिएर यहाँ समक्ष प्रस्तुत हुन लागिरहेका छौँ। र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु आजको विषयहरूबारे। त्योभन्दा पहिला विभिन्न माध्यमबाट हामीलाई हौसला प्रदान गर्ने दर्शकहरूलाई सदैव धन्यवाद ज्ञापन हाम्रो छँदैछ। तपाईँहरूको साथ सहयोग हौसला प्रेरणा हाम्रो साथमा भएका कारणले हामी कार्यक्रमलाई अझ मजबुत बनाउन सफल भएका छौँ। र मैले अस्तिको दिन एउटा ब्रेकिङ न्युज भनौँ अथवा एउटा खुसीको कुरा यहाँहरू समक्ष बाँडेको याद छ। अलिकति लेट नाइट भइसकेको थियो, ओमानमा भएकी नेपाली चेरीलाई उद्धार गर्न सकिएको कुरा जानकारी हामीले गराएका थियौँ। आज त्यसको अपडेट पनि केही यहाँहरूलाई जानकारी गराउनु छ हामीले, र उनको म्यासेज पनि आएको छ। आज हामी उनको हामीले त्योभन्दा अगाडि उनको अनुहारलाई लुकाएका थियौँ, अहिले खुसी छिन् र उनको अनुहार पनि देखाउँदैछौँ। आज उनको नाम पनि भन्ने कोसिस गर्नेछौँ आजको कार्यक्रममा, र यो खुसीको कुरा दर्शकहरूसँग आज साट्नु छ हाम्रो कार्यक्रममा। त्यो लगत्तै आज अन्य विविध विषयहरू छन् कार्यक्रममा, जानकारी गराउन चाहन्छु म। यो बुटवलको सरकारी एउटा कार्यालय, सरकारी गाडी, सरकारी कर्मचारीहरूले त्यसको दुरुपयोग गरेको भिडियो सामाजिक सञ्जालमा आएपछि हामीलाई यसको वास्तविकता खोजिदिनको निम्ति दर्शकहरूले अनुरोध गर्नुभएको थियो। शनिबारको दिन सरकारी गाडी ट्रायल गर्नको लागि प्र्याक्टिस भइरहेको छ, सरकारी कर्मचारीहरूले त्यसलाई प्र्याक्टिस गरिरहनु भएको हामीलाई जानकारी आएको। त्यो भिडियो बाहिर आइसकेपछि त्यसबारे धेरै दर्शकहरूले यसको वास्तविकता खोजिदिनको लागि हामीलाई अनुरोध गरे लगत्तै हामीले त्यसलाई आजको एउटा रिपोर्ट बनाएका छौँ। सरकारी सामानहरूको दुरुपयोग भइरहेको परिप्रेक्ष्यमा किन भयो, के कारणले भयो, किन गरियो, त्यसबारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, जवाफ माग्न गइरहेका छौँ दर्शकहरूको लागि। त्यो लगायत आज एउटा अर्को गहन विषय छ जसले एउटा ठुलै रूप लिने सम्भावना देखिएको छ। बालबालिकाहरू हराउने कुराको जानकारी दर्शकहरूलाई कतिको छ थाहा छैन, तर धेरै बालबालिकाहरू हराएका छन्। केही ती हराएका बालबालिकाहरू कहाँ जान्छन्, के हुन्छ तिनका बारेमा धेरै चासोको विषय हो। तर एउटा यस्तो घटना तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ जसलाई हेरेर, जसलाई सुनेर तपाईँहरू अचम्मित पर्नुहुनेछ। आफ्नो एकमात्र सन्तान, आफ्नो एकमात्र छोरोलाई कोही आफन्तले पढाइदिने भनेर काठमाडौँ ल्याउने भन्यो, त्यसपछि पढाइकै सिलसिलामा विदेश पठाइदिने भनेर एउटा संस्थालाई जिम्मा लगाइयो। तर त्यो संस्थाले विदेश अमेरिका पढ्न पठाएको छ भन्ने जानकारी आमालाई दिइयो, जो एकमात्र सन्तान, एकल महिला। र केही समयपछि थाहा भयो ती बालकलाई धर्मपुत्रका रूपमा स्पेनमा पठाइएको रहेछ। आमालाई थाहा छैन, आमालाई जब थाहा भयो तब धेरै ढिला भइसकेको थियो, वज्रपात भइसकेको थियो, छोराको मृत्यु भएको खबर आयो। वर्षौँसम्म न्यायको लडाइँ लडेर बसेकी यी आमाको कथा हामीले हाम्रो कार्यक्रममा प्रवेश गराएका छौँ। आज त्यो संस्था जसमा उनले आफ्नो छोरालाई बुझाएका थिइन् पढ्नको निमित्त, उनको आफन्त मार्फत, इनफ्याक्ट उनले बुझाएकी पनि होइनन्, त्यो संस्थालाई उनको कोही आफन्तले पढाइदिने जिम्मेवारी लिएको भनी भनिएको थियो। त्यहाँ जाने कोसिस गऱ्यौँ, तालचा, ठुलो तालचा लगाएर राखिएको थियो हामी आउँछौँ भन्ने थाहा पाएर। स्वागत कहीँ कतै गरिएन, बाहिरैबाट पठाउने कोसिस भयो, क्यामेरा नल्याउनु भनियो, तर हाम्रो भिडियो भनेर रेकर्ड भयो। त्यो गरेको थाहा पाएपछि हामीले पनि त्यो भिडियो लुकेर रेकर्ड गऱ्यौँ। त्यो संवाद आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। यो एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ, र त्यो सँगसँगै अन्य विविध विषयहरू कार्यक्रममा छन्। त्यो समयको पाबन्दीले बताउनेछ, र अष्टमी गुरुङका विषयमा हामीले फलोअप गर्दै आएका छौँ। विकट गोर्खादेखि उनी काम गर्ने आबुधाबीसम्म हाम्रो टिम पुगेको थियो, र कतिपय संवेदनशीलताका कारण, विषयको गम्भीरता र संवेदनशीलताका कारण कतिपय विषयहरूमा हामीले फलोअप देखाएका छैनौँ। सबै कुराहरू टेलिभिजनमा देखाउन अलिकति संवेदनशील विषय भएका हुनाले, तर हामीले फलोअप गर्दै आइरहेका छौँ। र हामी के गरिरहेका छौँ, के भइरहेको छ, त्यसबारे लाखौँ दर्शकहरूको चासो
रहेको कारणले आज हामी छोटो जानकारी गराउँछौँ, तर यस विषयमा भएका धेरै उपलब्धिहरू, यस विषयमा भएका धेरै प्रयासहरू, यो विषयको संवेदनशीलताका कारण टेलिभिजनमा हामी देखाउन गइरहेका छैनौँ, तर हामी पूर्ण रूपमा यसमा काम गरिरहेका छौँ। हाम्रो टिम यसमा कटिबद्ध भएर लागि परेको छ भने सम्बन्धित निकायहरूले पनि हामीलाई वचनबद्धता प्रकट गर्नुभएको छ। आज सानो फलोअप अष्टमी गुरुङका विषयमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकहरू नाम नलिएको धेरै भयो, एक दुईवटा नाम मात्र लिइहाल्न चाहन्छु म, त्यसपछि स्टुडियो जाने हतार छ। लक्ष्मण पाण्डेजीलाई देखिरहेको छु, त्यसै गरी योगेन्द्र भट्टराईजीलाई देखिरहेको छु, स्वागत छ। अनिता सम्पाङजीलाई देखिरहेको छु, भवानी अधिकारी नेपालजीलाई देखिरहेको छु, मोहन निछरिङ राईजी हुनुहुन्छ, अर्जुन बुढाजीलाई देखिरहेको छु, अधिकारी कल्पनाजीलाई स्वागत छ, कपिल तुम्बाङफेलिमलाई देखिरहेको छु, गोविन्द बडुवालजीलाई स्वागत छ, रबिन्स रिमालजीलाई स्वागत गर्न चाहन्छु, ठाकुर कोइराला आकाश युएसए टेक्सासबाट, खुसबु सरकार श्रेष्ठ मेरो प्रिय मित्रमध्ये एक उहाँलाई देखिरहेको छु, गोविन्द पुन्जी देखिरहेको छु, घनश्याम पोखरेलजीलाई देखिरहेको छु, प्रेम रिसालजीलाई देखिरहेको छु, विनोद अरियालजीलाई स्वागत छ, त्यसै गरी वैकुण्ठ वैभवजीलाई देखिरहेको छु, अर्जुन श्रेष्ठजीलाई देखिरहेको छु, सरु सुवेदीजी, अर्पित खड्काजीलाई देखिरहेको छु, ऋषिकेश भण्डारीजी देखिनु भएको छ, विनोद भट्टजी देखिरहनु भएको छ, मेरो आदरणीय कलाकार दाई रतन सुवेदीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु, सागर उद्गमजीलाई देखिरहेको छु, दिपेन्द्र चौधरीजीलाई देखेँ, त्यस गरी स्वर श्रेष्ठजी, सूर्य पराजुलीजी, सुनिल छेत्रीजी, सबिन मगरजी, सूर्य पराजुली, लोक खड्काजीलाई देखिरहेको छु, प्रकाश रेश्मी सिग्देलजीलाई स्वागत छ, त्यसै गरी जस्मिन श्रेष्ठजीलाई देखिरहेको छु, विनोद मगरजीलाई स्वागत गर्न चाहन्छु, जगत बुढाथोकीजीलाई देखिरहेको छु, त्यसै गरी हिमाल अधिकारीजी पनि देखिनु भएको छ, राई राई लेख्नु भएको छ, त्यसै गरी जोडिनु हुने खगेन राईजीलाई स्वागत छ, आचार्य लक्ष्मणजी, एम लास्ट नेम पढ्न सकिनँ, कर्मा तामाङजी, त्यसै गरी सरिस तामाङजी, बयन्त बिजे पौडेलजी, त्यसै गरी सूर्य पराजुलीजी, प्रगतिशील लेखकज्यू, गुणगानी शान्ति रोजी, फोटो पत्रकार साथी देखिनु भएको छ, दीपकजी उहाँको नाम रहेछ, अच्युत श्रेष्ठजीलाई देखिरहेको छु, त्यसै गरी तेस्रिस मगरजीलाई देखिरहेको छु, नेत्र पौडेलजी, रमेश योन्जनजी लगायत, सबिन तामाङ, निरु राई, देवेन सुन्दास र आवास रेग्मी, राजीव राणाभाट, सन्तोष सिग्देल, माधव अधिकारीजी, नारायण धितालजी लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नामहरू लिन पाइएको छैन, कार्यक्रम हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, जति पनि तपाईँहरूले पठाउनु भएको शुभकामनाहरू, तपाईँले पठाउनु भएको साथहरू हामीले प्राप्त गरिरहेका छौँ, र हाम्रो टिमको साथमा जस्तोसुकै परिस्थितिमा पनि सँगै उभिने तपाईँको जुन वचनबद्धता र प्रतिबद्धता छ, त्यो वचनबद्धता र प्रतिबद्धता नै हाम्रो लागि अक्सिजन हो। हामी त्यसैमा अडिएर आफ्नो सास फेर्नेछौँ र आफ्नो प्रयासलाई निरन्तर अगाडि बढाउनेछौँ। यहाँहरू सबैलाई धेरै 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 धन्यवाद दिँदै हामीलाई लाइभ हेर्न अनुरोध गर्न चाहन्छु। फेसबुक लाइभमा आउनुहुने सबैजनासँग अहिलेलाई नमस्ते। फेसबुक लाइभ हेर्न बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। र दर्शक महानुभावहरू, अबको केही बेरमा हामी न्युज 24 टेलिभिजनमा हाम्रो नियमित कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एउटा विशेष एपिसोड लिएर यहाँ समक्ष प्रस्तुत हुन लागिरहेका छौँ। र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु आजको विषयहरूबारे। त्योभन्दा पहिला विभिन्न माध्यमबाट हामीलाई हौसला प्रदान गर्ने दर्शकहरूलाई सदैव धन्यवाद ज्ञापन हाम्रो छँदैछ। तपाईँहरूको साथ सहयोग हौसला प्रेरणा हाम्रो साथमा भएका कारणले हामी कार्यक्रमलाई अझ मजबुत बनाउन सफल भएका छौँ। र मैले अस्तिको दिन एउटा ब्रेकिङ न्युज भनौँ अथवा एउटा खुसीको कुरा यहाँहरू समक्ष बाँडेको याद छ। अलिकति लेट नाइट भइसकेको थियो, ओमानमा भएकी नेपाली चेरीलाई उद्धार गर्न सकिएको कुरा जानकारी हामीले गराएका थियौँ। आज त्यसको अपडेट पनि केही यहाँहरूलाई जानकारी गराउनु छ हामीले, र उनको म्यासेज पनि आएको छ। आज हामी उनको हामीले त्योभन्दा अगाडि उनको अनुहारलाई लुकाएका थियौँ, अहिले खुसी छिन् र उनको अनुहार पनि देखाउँदैछौँ। आज उनको नाम पनि भन्ने कोसिस गर्नेछौँ आजको कार्यक्रममा, र यो खुसीको कुरा दर्शकहरूसँग आज साट्नु छ हाम्रो कार्यक्रममा। त्यो लगत्तै आज अन्य विविध विषयहरू छन् कार्यक्रममा, जानकारी गराउन चाहन्छु म। यो बुटवलको सरकारी एउटा कार्यालय, सरकारी गाडी
सरकारी कर्मचारीहरूले त्यसको दुरुपयोग गरेको भिडियो सामाजिक सञ्जालमा आएपछि हामीलाई यसको वास्तविकता खोजिदिनको निम्ति दर्शकहरूले अनुरोध गर्नुभएको थियो। शनिबारको दिन सरकारी गाडी ट्रायल गर्नको लागि प्र्याक्टिस भइरहेको छ, सरकारी कर्मचारीहरूले त्यसलाई प्र्याक्टिस गरिरहनु भएको हामीलाई जानकारी आएको। त्यो भिडियो बाहिर आइसकेपछि त्यसबारे धेरै दर्शकहरूले यसको वास्तविकता खोजिदिनको लागि हामीलाई अनुरोध गरे लगत्तै हामीले त्यसलाई आजको एउटा रिपोर्ट बनाएका छौँ। सरकारी सामानहरूको दुरुपयोग भइरहेको परिप्रेक्ष्यमा किन भयो, के कारणले भयो, किन गरियो, त्यसबारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ, जवाफ माग्न गइरहेका छौँ दर्शकहरूको लागि। त्यो लगायत आज एउटा अर्को गहन विषय छ जसले एउटा ठुलै रूप लिने सम्भावना देखिएको छ। बालबालिकाहरू हराउने कुराको जानकारी दर्शकहरूलाई कतिको छ थाहा छैन, तर धेरै बालबालिकाहरू हराएका छन्। केही ती हराएका बालबालिकाहरू कहाँ जान्छन्, के हुन्छ तिनका बारेमा धेरै चासोको विषय हो। तर एउटा यस्तो घटना तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ जसलाई हेरेर जसलाई सुनेर तपाईँहरू अचम्मित पर्नुहुनेछ। आफ्नो एकमात्र सन्तान, आफ्नो एकमात्र छोरोलाई कोही आफन्तले पढाइदिने भनेर काठमाडौँ ल्याउने भन्यो, त्यसपछि पढाइकै सिलसिलामा विदेश पठाइदिने भनेर एउटा संस्थालाई जिम्मा लगाइयो। तर त्यो संस्थाले विदेश अमेरिका पढ्न पठाएको छ भन्ने जानकारी आमालाई दिइयो, जो एकमात्र सन्तान, एकल महिला। र केही समयपछि थाहा भयो ती बालकलाई धर्मपुत्रका रूपमा स्पेनमा पठाइएको रहेछ। आमालाई थाहा छैन, आमालाई जब थाहा भयो तब धेरै ढिला भइसकेको थियो, वज्रपात भइसकेको थियो, छोराको मृत्यु भएको खबर आयो। वर्षौँसम्म न्यायको लडाईँ लडेर बसेकी यी आमाको कथा हामीले हाम्रो कार्यक्रममा प्रवेश गराएका छौँ। आज त्यो संस्था जसमा उनले आफ्नो छोरालाई बुझाएका थिइन् पढ्नको निमित्त, उनको आफन्त मार्फत, इनफ्याक्ट उनले बुझाएकी पनि होइनन्, त्यो संस्थालाई उनको कोही आफन्तले पढाइदिने जिम्मेवारी लिएको भनी भनिएको थियो। त्यहाँ जाने कोसिस गऱ्यौँ, तालचा, ठुलो तालचा लगाएर राखिएको थियो हामी आउँछौँ भन्ने थाहा पाएर। स्वागत कहीँ कतै गरिएन, बाहिरैबाट पठाउने कोसिस भयो, क्यामेरा नल्याउनु भनियो, तर हाम्रो भिडियो भनेर रेकर्ड भयो। त्यो गरेको थाहा पाएपछि हामीले पनि त्यो भिडियो लुकेर रेकर्ड गऱ्यौँ। त्यो संवाद आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। यो एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा छ र त्यो सँगसँगै अन्य विविध विषयहरू कार्यक्रममा छन्। त्यो समयको पाबन्दीले बताउनेछ र अष्टमी गुरुङका विषयमा हामीले फलोअप गर्दै आएका छौँ। विकट गोर्खादेखि उनी काम गर्ने आबुधाबीसम्म हाम्रो टिम पुगेको थियो र कतिपय संवेदनशीलताका कारण, विषयको गम्भीरता र संवेदनशीलताका कारण कतिपय विषयहरूमा हामीले फलोअप देखाएका छैनौँ। सबै कुरा टेलिभिजनमा देखाउन अलिकति संवेदनशील विषय भएका हुनाले, तर हामीले फलोअप गर्दै आइरहेका छौँ र हामी के गरिरहेका छौँ, के भइरहेको छ, त्यसबारे लाखौँ दर्शकहरूको चासो रहेको कारणले आज हामी छोटो जानकारी गराउँछौँ। तर यस विषयमा भएका धेरै उपलब्धिहरू, यस विषयमा भएका धेरै प्रयासहरू, यो विषयको संवेदनशीलताका कारण टेलिभिजनमा हामी देखाउन गइरहेका छैनौँ। तर हामी पूर्ण रूपमा यसमा काम गरिरहेका छौँ। हाम्रो टिम यसमा कटिबद्ध भएर लागि परेको छ भने सम्बन्धित निकायहरूले पनि हामीलाई वचनबद्धता प्रकट गर्नुभएको छ। आज सानो फलोअप अष्टमी गुरुङका विषयमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकहरू नाम नलिएको धेरै भयो, एक दुईवटा नाम मात्र लिइहाल्न चाहन्छु म, त्यसपछि स्टुडियो जाने हतार छ। लक्ष्मण पाण्डेजीलाई देखिरहेको छु, त्यसै गरी योगेन्द्र भट्टराईजीलाई देखिरहेको छु, स्वागत छ। अनिता सम्पाङजीलाई देखिरहेको छु, भवानी अधिकारी नेपालजीलाई देखिरहेको छु, मोहन निछरिङ राईजी हुनुहुन्छ, अर्जुन बुढाजीलाई देखिरहेको छु, अधिकारी कल्पनाजीलाई स्वागत छ, कपिल तुम्बाङ फिल्मलाई देखिरहेको छु, गोविन्द बडवालजीलाई स्वागत छ, रबिन्स रिमालजीलाई स्वागत गर्न चाहन्छु, ठाकुर कोइराला आकाश युएसए टेक्सासबाट, खुसबु सरकार श्रेष्ठ मेरो प्रिय मित्रमध्ये एक, उहाँलाई देखिरहेको छु, गोविन्द पुन्जी देखिरहेको छु, घनश्याम पोखरेलजीलाई देखिरहेको छु, प्रेम रिसालजीलाई देखिरहेको छु, विनोद अरियालजीलाई स्वागत छ, त्यसै गरी वैकुण्ठ वैभवजीलाई देखिरहेको छु, अर्जुन श्रेष्ठजीलाई देखिरहेको छु, सरु सुवेदीजी, अर्पित खड्काजीलाई देखिरहेको छु, ऋषिकेश भण्डारीजी देखिनु भएको छ, विनोद भट्टजी देखिरहनु भएको छ, मेरो आदरणीय कलाकार दाई रतन सुवेदीजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु, सागर उद्गमजीलाई देखिरहेको छु, दिपेन्द्र चौधरीजीलाई देखेँ, त्यस गरी स्वर श्रेष्ठजी, सूर्य पराजुलीजी, सुनिल छेत्रीजी, सबिन मगरजी, सूर्य पराजुली, लोक खड्काजीलाई देखिरहेको छु, प्रकाश
रेशमी सिग्देलजीलाई स्वागत छ, त्यसै गरी जस्मिन श्रेष्ठजीलाई देखिरहेको छु, विनोद मगरजीलाई स्वागत गर्न चाहन्छु, जगत बुढाथोकीजीलाई देखिरहेको छु, त्यसै गरी हिमाल अधिकारीजी पनि देखिनु भएको छ, राई राई लेख्नु भएको छ, त्यसै गरी जोडिनु हुने खगेन राईजीलाई स्वागत छ, आचार्य लक्ष्मणजी, एम लास्ट नेम पढ्न सकिनँ, कर्मा तामाङजी, त्यसै गरी सरिस तामाङजी, बयन्त बिजे पौडेलजी, त्यसै गरी सूर्य पराजुलीजी, प्रगतिशील लेखकज्यू, गुणगानी शान्ति रोजी, फोटो पत्रकार साथी देखिनु भएको छ, दीपकजी उहाँको नाम रहेछ, अच्युत श्रेष्ठजीलाई देखिरहेको छु, त्यसै गरी तेस्विस मगरजीलाई देखिरहेको छु, नेत्र पौडेलजी, रमेश योन्जनजी लगायत, सबिन तामाङ, निरु राई, देवेन सुन्दास र आवास रेग्मी, राजीव राणाभाट, सन्तोष सिग्देल, माधव अधिकारीजी, नारायण धितालजी लगायत सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै नामहरू लिन पाइएको छैन, कार्यक्रम हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, जति पनि तपाईँहरूले पठाउनु भएको शुभकामनाहरू, तपाईँले पठाउनु भएको साथहरू हामीले प्राप्त गरिरहेका छौँ, र हाम्रो टिमको साथमा जस्तोसुकै परिस्थितिमा पनि सँगै उभिने तपाईँको जुन वचनबद्धता र प्रतिबद्धता छ, त्यो वचनबद्धता र प्रतिबद्धता नै हाम्रो लागि अक्सिजन हो। हामी त्यसैमा अडिएर आफ्नो सास फेर्नेछौँ र आफ्नो प्रयासलाई निरन्तर अगाडि बढाउनेछौँ। यहाँहरू सबैलाई धेरै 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 धन्यवाद दिँदै हामीलाई लाइभ हेर्न अनुरोध गर्न चाहन्छु। फेसबुक लाइभमा आउनुहुने सबैजनासँग अहिलेलाई बिदा चाहन्छु। नमस्ते।